सेवा सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार तथा उनीहरूका योगदान, प्रेरणा र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु, म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ गायिका तथा हास्य अभिनेत्री डोमा हेल्म। बिरानो हाम्रो यो देशमा है, बिरानो हाम्रो यो देशमा, बसाउँदा बाने दान छैन, नेपाल छोड्नु मन छैन, बसाउँदा बाने दान छैन, नेपाल छोड्नु मन छैन, कुर्कुचा छु यो जामाले, मन पऱ्यो एउटा लामाले, छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली त गर्छ कि आमाले। सिन्धुपाल्चोकको हेलम्बुको विकट गाउँ शेरमा थाङमा जन्मिएकी डोमा हेल्मलाई विकट गाउँमा जन्मनुको दुःख र अभाव मात्र होइन, धेरैको सपनाको भूमि अमेरिकाको सम्पन्न जीवनशैलीको अनुभव छ। 9 वर्षको कलिलो उमेरमै कोमल औँलाहरूले गलैँचा बुनेर आत्मनिर्भर बन्न सिकेकी उनले जिन्दगीका धेरै मोडहरूमा सङ्घर्षका पाठ पढेकी छिन्। त्यही पाठले उनलाई जिन्दगीमा सङ्घर्ष गर्न सिकायो। डोमा आज जहाँ र जुन हैसियतमा छिन्, उनको आफ्नै मेहनत र कर्मले पुगेकी हुन्। बुबा छेवाङ हेल्मो तथा आमा धेके हेल्मोका 11 सन्तानमध्येकी साइली सन्तान हुन् डोमा हेल्मो। उनको जन्म विक्रम सम्बत 2020 साल मङ्सिर 10 गते सिन्धुपाल्चोक जिल्लामा अवस्थित हेलम्बुको ज्यालसामा भएको हो। अहिले 94 वर्षन्तमा हिँड्दै गरेकी उनी बाल्यकालमा खेल्नमा फुर्तिली भए पनि घरका ससाना काम गर्न भने साह्रै अल्छी स्वभावकी थिइन्। आमाले घाँस काट्ने पठाउँछ, त्यो खोपी खेलेर बस्ने, अनि त्यो हुन्छ नि अब यसो राउन्ड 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 खेलेर हामीले यो के भन्छ रुमाल राखेर हामीले चाहिँ भुतुक भुतुक भन्छ नेपाली कुरोबाट के भन्छ होला त्यस्तो खेल्ने, एकदम चकचकी एकदम अल्छी थियो। उनीसँग बाल्यकालका कैयौँ अविस्मरणीय पलहरू छन् जुन डोमा आज पनि सम्झँदा आफै दङ्ग पर्छिन्। गुलियो साह्रै मन पराउने डोमाले मामा घरमा मामाले चिया खाएर जम्मा भएको चियापत्तीको स्वाद आजसम्म भुलेकी छैनन्। चियापत्तीकै लागि बिहान बिहान मामा घरमा पुग्ने उनी हातमा मामासँग चियापत्ती थापेर खान पाउँदा खुबै दङ्ग हुन्थिन्। हामीहरू सबै आए आस्याङ हेर आस्याङसालाई चियापत्ती लाङ ढोइ ढो ढो भन्छ, चिया दिने होइन पत्ती के ढो ढो भन्छ, अनि हामीहरू जान्छ अनि त्यहाँबाट त्यहाँ आस्याङले एकदम माया गर्छ बस्छ है, अनि आस्याङ चाहिँ चिया कापमा हालेर खाल्छ, अनि त्यो चियाको दुधको तार अनि चिनीहरू चाहिँ जमेर जमेर पत्ती चाहिँ गुलियो हुने रहेछ नि, यत्रो यत्रो चोक्टा हातमा हालिदिन्छ कि, हामी त यसो खान्छ चुसेर त्यो पत्ती नै चपाउँदै। सुन्दा अचम्म लाग्न सक्छ, अहिले अङ्ग्रेजी फरर बोल्ने डोमाले कहिले स्कुल जाने सौभाग्य पाइनन्। छोरीले पढ्नु हुँदैन भन्ने त्यति बेलाको सङ्कीर्ण सोचबाट डोमा पनि अछुतो रहन सकिनन्। तर पनि घरमा थाहा नपाउने गरी लुकी लुकी 14 दिन स्कुल गएको अनुभव भने डोमासँग छ। स्कुल नगएको होइन, सिर्फ 14 दिन स्कुल गएको। अब 14 दिनमा के परिन्छ, 4 दिन त छुट्टी भयो नि होइन, अनि त्यो पनि लुकेर गयो। आमाले भन्छ अब मैले मेरो आमा बुवालाई नराम्रो भन्नु मिल्दैन, त्यति बेला तपाईँहरूले पनि थाहा छ छोरी मान्छेले पढाउनु हुँदैन, अर्को घर गरी खाने रे। हुने बिरुवाको चिल्लो पात भने चाहिँ 14 दिनको छोटो स्कुल यात्रामा पनि उनले स्कुलमा भएको सांस्कृतिक कार्यक्रमहरूमा भाग लिएकी थिइन्। एउटा कार्यक्रममा लोक गायक कुमार बस्नेतको गीतमा नाचेको अझै पनि ताजा सम्झना बनेर रहेका छन् उनीसँग। कुमार बस्नेत दाईको मान्दली गनी गनी गन गाउँला, सोराती पाखामा नाच्याउँला, मुसमुस हाँसेर बसाउँला, अनि के भन्छ अहिले बिर्सेछ फगेर जान अहिले बिर्सेछ है, अनि त्यही भएर त्यसो गीतमा नाच्थ्यो। काठमाडौँ नजिकको जिल्ला भए पनि सिन्धुपाल्चोक धेरैका लागि अहिले पनि काठमाडौँ टाढाको सहरको रूपमा रहेको छ।
डोमाको समयमा त काठमाडौँ सपनाको सहर जस्तै थियो, त्यसैले काठमाडौँ जाने सबैको सपना हुन्थ्यो। डोमाले पनि काठमाडौँ जाने पैसा कमाउने, मिठो खाने, राम्रो लाउने सपना देख्न थालिसकेकी थिइन्। त्यही सपनालाई पछ्याउँदै मात्र 9 वर्षको उमेरमा डोमा साथीहरूको लहै लहैमा लागेर एक दिन साथी तेजु र हिमाङ जनको साथमा भागेर काठमाडौँ आए। घरबाट केही पर नपुग्दै डोमाका बुबा छेवाङ हेल्मोले डोमा र तेजुलाई समातेर घर फर्काए, तर हिमाङजन भने उम्किए र काठमाडौँ पुगे। त्यसको केही महिनापछि हिमाङजन काठमाडौँबाट घर फर्किए। त्यतिखेर उनले ल्याएको पैसा र लगाएको नयाँ लुगा देख्दा डोमाले मन थाम्न सकिनन्। 6 महिनामा फेरि अलिकति पैसा कमाएर रातो स्वेटरमा, त्यति बेला खुब चलेको, यहाँ अलि सेतो निलो यस्तो हुन्छ, यति यति भक्कुमाथि लाउने स्वेटर लगाएर आएर तेज्रो म त रुयो बेसकारी। हामीले गएको हामी पनि यो स्वेटर लाउँथ्यो, उसले चाहिँ स्वेटर लायो, च्यापल पनि राम्रो लायो भने रुयो रुयो। अनि मेरो बुवाले चाहिँ अब पठाउँछु नरुनु, तिमीहरू पनि पठाउँछ, बरु राम्रोसँग जाऊ न, यसरी भागेर नजाऊ भन्यो। छोरीको काठमाडौँप्रतिको मोह देखेर डोमाका बुबाले अर्कोपटक काठमाडौँ जाँदा उनलाई पनि लिएर जाने र नयाँ लुगा किनेर दिने आश्वासन दिएर फकाए। स्कुले शिक्षा हासिल नगरे पनि गाउँमा दिदीले गलैँचा बुनेको हेरेरै उनले गलैँचा बुन्न खप्पिस भइसकेकी थिइन्। त्यति गलैँचा बुन्ने सिपको भरमा 9 वर्षको कलिलो उमेरमा अन्तत एक दिन उनी काठमाडौँ आइन्। यो पटक काठमाडौँको लागि हिँडेकी छोरीलाई बाटो खाजाको समेत बन्दोबस्त गरेर विदाई गरे उनका बुबा छेवाङले। त्यतिखेर डोमाको गाउँबाट 3 दिन पैदल हिँडेपछि बल्ल काठमाडौँको लागि बस चढ्ने स्थान आइपुग्थ्यो। गाउँमा बस हुन्छ रे भनेर नाम मात्र सुनेकी डोलमा सुरुमा बस गुडेर आफूतिर आउँदा पुरै घर नै आयो भनेर भागेको पल आज पनि निकै रमाइलो लाग्छ। बस एउटा आयो क्या, अहिले हो भने बस साझा बस्नेछ, म त घरै उडेर आएको भनेर म त फर्केर भागेँ है। यस्तो कुरा चाहिँ मैले पहिले भनेको छैन, मान्छेले यस्तो कुरा नभन् पाखे भन्छ अरे, सत्यै बोल्दैमा के पाखे, पाखे हो, पहिले पाखे हो, अहिले पनि ढङ्गै नभएको भए भयो हेर, त्यही बेलादेखि अहिलेसम्म ढोमा पाखे भन्ने होइन मैले भनेको, त्यही भएर चाहिँ म चाहिँ सत्यै बोल्नेमा म लाज लाग्दैन, पहिले पनि भन्यो, फर्केर भाग्दा दिदीले चाहिँ भाग्नु पर्दैन दाजु भन्ने, यही भित्र हामी बसेर जाने अरे। अनि मैले चाहिँ यस्तो यस्तो हेरेँ ढोका कता के भने, रहरै रहरमा काठमाडौँ छिरेकी डोलमाले आफ्नै काका काठमाडौँमा भएकोले खासै अप्ठ्यारो परिस्थितिको सामना गर्नु परेन। फुर्सद मिलाएर उनका काकाले उनलाई घुमाउन र सिनेमा हेर्न समेत लैजान्थे। यसरी काकासँग सिनेमा हेर्न जाँदा जाँदै बिस्तारै डोमाको मनमा चलचित्रका कलाकार जस्तै आफू पनि पर्दामा देखिने रहर पलाउन थाल्यो। फुर्सद भयो कि कारखानामा साथीभाइ जम्मा गरेर नाच्न गाउन थालिहाल्थिन् उनी। उनको नृत्य हेर्दै मनोरञ्जन लिने उनका साथीहरूले उनलाई फिल्म खेल्न हौस्याउँथे। मनमा फुलाइ फुलाइ फुल भने हो, त्यो फिल्म हेर्ने लाग्यो, त्यहाँबाट कुसुम रुमाल हेर्ने लाग्यो, अनि त्यहाँबाट म चञ्चल हुँदै आएँ कि, ओहो म पनि त्यो उनीहरूले त भन्दैन, म पनि त्यो भित्र छिर्नु पाएँ, उहाँहरू जस्तो छेउछेउमा नाच्नु पाएँ भनेर। अनि कोही मान्छे खाना खानु गएर कोही हुँदैन रुममा, त्यति बेला एक्लै झिस्काएर नाच्थ्यो कि मैले, अनि खुब आइना हेर्थ्यो। केही महिनाको काठमाडौँ बसाइमा गलैँचा बुनेर कमाएको पैसाले डोमाले आफ्नो लागि 4 आना सुन जोडिन्। ल्होसारका लागि आवश्यक सरसामान बोकेर उनी आफै गाउँ फर्किन्। खेल्ने कुद्ने उमेरकी छोरीको कलिला हातहरूले कमाएर ल्याएको कुन चाहिँ आमाले सहन सक्थिन् र? छोरीलाई कति गाह्रो भयो होला भनेर रुँदै आमाले हतार हतार तेल लगाइदिनु भएको सम्झँदा भावुक हुन्छिन् डोमा। घरमा पुग्दाखेरि चाहिँ खुट्टाहरू यत्रो यत्रो सुने है, अनि मैले चाहिँ यत्रो पोकोमा ल्होसारको सामान लिएर चाहिँ हेलाम्बु गयो, अनि त्यहाँबाट आमाले चाहिँ बेलुका मेरो छोरी खुट्टा सुनेछ भनेर तेल लगाइदियो। अहिले आमा हुनुहुन्न। केही समय गाउँमा बसेर डोमा फेरि काठमाडौँ फर्किन् र आफ्नो कामलाई निरन्तरता दिन थालिन्। यसैबीच फेरि साथीभाइमा हल्ला चल्यो, इन्डिया गयो भने यहाँभन्दा बढी कमाइ हुन्छ रे। अनि साथीभाइको त्यही लहै लहैमा लागेर कामको खोजीमा उनी भारत र पाकिस्तानको सीमा क्षेत्र काश्मीर पुगिन्। त्यति बेला उनी भर्खर 16 वर्ष लागेकी थिइन्। भनिन्छ छोरी मान्छेको भाग्य विधाताले 2 पटक लेख्छन् रे, एउटा जन्मिदा र अर्को अन्मिदा। 16 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी डोमा 17 वर्ष पुग्दा नपुग्दै
आमा बनिन्। उनको विवाह र पारिवारिक कथा कुनै नाटकीय फिल्म कथा भन्दा कम छैन। उनको कथा सुन्दा यस्तो लाग्छ, उनको भाग्य र आफन्ती दुवैले पटक पटक उनको धैर्यता र सङ्घर्षको परीक्षा लिइरहे, तर हरेक परीक्षामा जित भने डोमाकै भयो। राम्रो कमाईको आशमा डोमाको परिवार नै भारतको काश्मीर गएका थिए। काश्मीरमा काम खोज्ने क्रममा डोमाको बुबाले कान्छा लामाकोमा काम पाए। त्यहाँ पारिश्रमिक पनि अन्तको भन्दा दोब्बर थियो। त्यो कुरा थाहा पाएपछि डोमासहित उनका परिवारका सबैजना कान्छा लामाकोमा नै कुल्ली काम गर्न गए। काम गर्दै जाने क्रममा कान्छा लामाको नजर डोमामाथि परेको उनले मेसो नै पाइनन्। एक दिन कान्छा आफैले डोमासँग आफ्नो मनको कुरा खोल्दै उनका आमा बुबा समक्ष हात माग्न आउने प्रस्ताव राखेपछि मात्र उनले थाहा पाइन्। प्रस्तावसँगै, यदि तिमी विवाहको लागि राजी भएनौ भने म यो ठाउँ छोडेर अन्तै जान्छु भनेर कान्छाले किशोरी डोमाको मनमा डर जगाइदिए। जसले परिवारलाई नै काम दिइरहेको छ, उनै नभएपछि कसले काम दिन्छ भन्ने आशंकाले त्यही कामकै लागि डोमा कान्छासँग विवाह गर्न राजी भइन्। म त तिमीले माग्न आउँछु, तिमी आएन भने चाहिँ म अब सिपिती भन्ने ठाउँमा जान्छु भन्यो। त्यही त ऊ अहिले यहाँ भक्कै त हुनुहुन्छ। अनि म त्यति सानो उमेरमा के सोच्यो भने, ओहो, यो कान्छा लामा ठेकदार चाहिँ अर्कै ठाउँमा गयो भने हामीहरू चाहिँ यत्रो परिवार कहाँ काममा जाने त, कहाँ काम खोज्ने त, अब ऊ माग्न आउँदा म चुप लाग्छु भन्ने चाहिँ मेरो मनमा भयो के। अनि मैले हुन्छ भने विवाहपछि कान्छा लामाले डोमालाई आफ्नै घरमा लगे। घरमा गएको केही महिनापछि कान्छा कामको सिलसिलामा काठमाडौँ लागे। त्यति बेलाको समयमा न मोबाइल हुन्थ्यो न त टेलिफोन नै सहज उपलब्ध थियो। काठमाडौँ गएका श्रीमानको लामो समयसम्म कुनै खबर आएन। उता डोमाकी आमा पनि राम्रोसँग चिन्जान नभएको केटासँग बिहे गरेर दुःख पायौ भन्दै कराउन थालिन्। त्यति बेलासम्म डोमा दुई जिउकी भइसकेकी थिइन्। केही दिनका लागि भनेर काठमाडौँ गएका श्रीमानको छोरा जन्मेको कैयौँ महिनासम्म अत्तो पत्तो नभएपछि छिमेकीसँग 40 रुपैयाँ सापटी मागेर काखे छोरा च्यापेर उनी श्रीमानको खोजीमा काठमाडौँ हिँडिन्। 17 वर्षको कलिलो उमेरमा काखे बालक च्यापेर काठमाडौँ लागेकी डोमा 3 दिनपछि बल्ल काठमाडौँ आइपुगिन्। काठमाडौँ आएर श्रीमानकै आफन्तकोमा बास बसिन्। भोलिपल्टदेखि हरेक बिहान उनी श्रीमानलाई भेट्ने आशामा बौद्ध स्तूपा पुग्थिन्। श्रीमान बौद्ध घुम्न त पक्कै आउँछन् भन्ने झिनो आशा थियो उनको मनमा। अनि मेरो पालो त्यो बौद्ध गिरको छेउमा ढोको पनि त्यहाँ बिसायो, बच्चा चाहिँ कागमा भोकेर यसरी बसेर अब पक्का मेरो हस्बेन्ड चाहिँ त्यहाँ मन्दिर घुम्छ होला भनेर फोन भयो, फोन गर्ने चिठी पठाउने लेख्न आउँदैन। अनि के गर्ने त, आखिरमा मान्छे चिनेको कोही छैन काठमाडौँमा। नभन्दै डोमाको मनको विश्वासले जित्यो। एक दिन साँझ पख साँच्चीकै उनको श्रीमान कान्छा लामा बौद्ध स्तूपा घुम्न आए। टाढैबाट श्रीमानलाई देखिसकेकी डोमाले चिटिक्क परेर आएको श्रीमानको अगाडि आफू नसुहाउने लागेर श्रीमानलाई देखेर पनि बोलाउने आँट गरिनन्। पछि श्रीमान कान्छा लामाले नै उनलाई देखे र उनी नजिक आएर केही नबोली छोरालाई च्यापेर हिँडे। सुरुमा त एकछिन डोमा स्तब्ध भइन्। के हुँदैछ भन्ने उनले मेसोसम्म पाइनन्। श्रीमान छोरा च्यापेर कहाँ गए उनले पत्तै पाइनन्। उनी अन्यलका बीच केही समय त्यहीँ बसिरहन्। एकछिनपछि उनको श्रीमान फेरि फर्केर आए र उनलाई आफूसँगै लिएर गए। पेन्ट लाएर अनि त्यो अमेरिकनले लाउने महँगो खालको उसको अब त्यहाँ जा उसले यस्तो काम गर्छ नि उहाँ त त्यसले दिनुभएको होला नि त। कुङ्गा शर्पाकोमा बस्थ्यो अनि ऊ पो हिरो पारेर कोरामा आउँदो रहेछ है। म पो त्यहाँ बसिरहेछ नि, उसले पनि देखेन। म त कहाँ बोल्ने, लास्टले बोल्नै सकेन बुढा देखेर। म त थोत्तर भएर आएको है। यसरी काठमाडौँमा बेपत्ता भएका श्रीमानलाई फिल्मी शैलीमा भेटेपछि डोमा काठमाडौँमा श्रीमानसँगै डेरामा बस्न थालिन्। काठमाडौँको महँगी सोचेभन्दा चर्को थियो, त्यसैले डोमाका श्रीमान श्रीमती दुवै काम गर्न थाले। उनका श्रीमान कान्छा काठको काम गर्थे भने डोमाले सानैदेखि गर्दै आएको गलैँचा बुन्ने कामलाई निरन्तरता दिइन्। एवं रीतले डोमा दम्पतिका दिनहरू दुःख सुखमा बित्दै गए। यसबीचमा उनीहरूका एक छोरा र 3 छोरी गरी 4 सन्तान जन्मिसकेका थिए।
काठमाडौँमा दुःख सुख गर्दै सङ्घर्ष गरिरहेकी डोमाको जीवनयात्रा एक दिन उनले सोच्दै नसोचेको मार्गमा मोडियो। रेडियो नेपालमा आफ्नै भाषाको गीत रेकर्ड गराएर गायिकाका रूपमा परिचय बनाएकी डोमाको कला यात्रा ठुलो पर्दासम्म पुग्यो। पर्दामा लगाउने उनको वेशभूषा र उनले बोल्ने लवज उनको छुट्टै पहिचान बनिसकेको छ। सानैदेखि गीत सङ्गीतमा डोल्मालाई खुब रुचि थियो। रेडियोमा पनि प्राय गीत सङ्गीतमै सुन्थिन्। एक दिन रेडियो नेपालमा आउने फुलबारी कार्यक्रममा हेल्मो भाषाको गीत सुनेपछि उनलाई पनि रेडियो नेपालमा गएर गीत गाउने प्रगाढ इच्छा जाग्यो। तर उनलाई रेडियो नेपालमा गीत गाउन के गर्नुपर्छ भन्ने कुनै मेसोसम्म थिएन। त्यसैले रेडियो नेपालमै पुगेर बुझ्दा एउटा फारम भरे पुग्ने रहेछ भन्ने थाहा पाइन्। नभन्दै रेडियो नेपालले उनका लागि रेकर्डिङ समय उपलब्ध गराइदियो। त्यसका लागि उनले गीत गाउने समूह नै बनाइन्, जसमा टुङ्ना बजाउनेमा उनका श्रीमान कान्छा लामा थिए। यसरी डोमाको नेतृत्वमा उनको समूहले हेलम्बुको कला संस्कृति झल्काउने गीत रेकर्ड गराउने अवसर पायो। डोमा अब गायिकाको रूपमा समेत चिनिन थालिन्। सधैँ हाँसिरहने हँसिली र मिजासिली डोमाको व्यवहारबाट रेडियो नेपालमा आबद्ध सबै निकै प्रभावित थिए। उनको त्यही व्यवहारकै कारण उनले रेडियो नेपालमा साप्ताहिक रूपमै गीत गाउने अवसर पाइन्। अब यो डोमाल चाहिँ हातै पछि ल्याउनुपर्छ भने के, त्यही भएर हाम्रो जिब्रोमा पैसा दिनु त पर्दैन। मान्छेले गाली नगर, नराम्रो शब्द नगर, यही जिब्रोले गर्दा मान्छे माया पाउँछ, यही जिब्रोले गर्दाखेरि हामीले मिठो खानु पाउँछ नि त। यसरी नजानिँदो ढङ्गले गायिका बनेकी डोमालाई एक दिन अकस्मात सोच्नै नसकेको प्रस्ताव आयो। चलचित्र कोसेलीमा शेर्पा वेशभूषा र अनुहार भएको कलाकारको आवश्यक परेकोले कलाकार प्रदीप सिंह मार्फत डोमासँग चलचित्र खेल्ने प्रस्ताव आइपुगेको थियो। सुरुमा त डोमालाई सपना जस्तै लाग्यो, पत्याउनै मुस्किल पर्यो। उनले आफूलाई नेपाली भाषा राम्रोसँग बोल्न नआउने सिंहलाई बताइन्। प्रदीप सिंहले भाषाले केही फरक नपर्ने आश्वस्त पारेपछि उनी चलचित्रमा अभिनय गर्न तयार भइन्। त्यो दिन उनको खुसीको कुनै सीमा थिएन। होस् पनि कसरी, बाल्यकालमा काकासँग फिल्म हेर्न जाँदा आफू पनि त्यस्तै पर्दामा देखिन पाए कस्तो हुन्थ्यो होला भनेर उनले देखेको सपना जो आज पुरा भएको थियो। अनि त्यति बेला अनि हामीले चाहिँ त्यो गीतमा बस्यो, बुद्धम शरणम गच्छामि धर्मम सङ्ग्रम गच्छामि भनेर, अनि साना साना हाता जोरी गर्दछ प्रत्न हामी भने त्यो गीतमा हामी बस्यो। सुरुको फिल्ममै भगवान्को गीत गाउनु पाएर पनि मैले प्रेरणा पायो, त्यसको आशीर्वाद होला जस्तो चाहिँ लाग्यो। पहिलो चलचित्र कोसेलीमा काम गरेसँगै उनले अर्को चलचित्र देउतामा पनि अभिनय गर्ने मौका जोड्यो। चलचित्र देउतामा उनको भट्टी साउनीको सानो रोल थियो, तर चलचित्रको निकै लोकप्रिय गीत के भन्ने हाम्रो समयमा पनि डोमाको भूमिका थियो। गीतले पाएको लोकप्रियतापछि डोमालाई सबैले देउता के भट्टी साउनी भनेर चिन्न थाले। बौद्ध गेरमा भेट्यो लौर्याहरू, ओ दिदी नमस्ते, हामी तपाईँले चिन्छु नि भने, अनि कसरी होला भनेको त देउता फिल्ममा धाराको पानीमा खेले गइरहे, त्यसमा सिन पनि धेरै छैन। आजकल जस्तो ट्यालेन्ट भयो भने तुलसी दाई यहाँ खिच्नु त, यसो गर्दा यसो गर्नु भन्थ्यो। त्यति बेला त हामीले क्यामेरा कहाँ छ थाहा छैन, हामी त उता पो फर्केर हेरेर खाना पकाएछौँ, नभए क्यामेरातिर दिन्थ्यौँ नि, अलिकति थाहा छैन है। चलचित्रमा उनको व्यस्तता बढ्दै गयो, तर चलचित्रमा काम गरेर खासै आम्दानी हुँदैन थियो। त्यसैले उनले गलैँचा बुनेर पाएको रकमलाई चलचित्रमा अभिनय गरेर पाएको पारिश्रमिक भनेर श्रीमानलाई देखाउने गर्थिन्। उनलाई डर थियो कतै श्रीमानले चलचित्रमा अभिनय गर्न रोकिदिने हुन् कि भनेर। एकातिर श्रीमानले काम गर्न नदेला भन्ने डर, अर्कोतिर फिल्म खेल्नेप्रति समाजले हेर्ने सङ्कीर्ण सोच, अहिले सम्झदा पनि नमिठो लाग्छ डोमालाई। मान्छेले कति कुरा पनि गरेन, डोमा फिल्म खेलेर गएर बुढाले कान्छी ल्यायो, नो दिस इज रङ, आई एम सरी, बिग्रिन्छ होला कुनै दुःख परेकोहरू, कुनै सुन्यो होला नराम्रो गर्नेहरू। यसरी कलाकार बनेर चिनिने रहर पुरा गर्न भए पनि चलचित्रमा उनको व्यस्तता बढ्दै थियो। त्यसै बीच सन् 1999 उनी कामको सिलसिलामा अमेरिका पुगिन्। करिब 2 वर्षको अमेरिका बसाइपछि उनी स्वदेश त फर्किन्, तर उनको जीवन उथल पुथल भयो। सात जुनीसँगै जिउने सँगै मर्ने बाचा गरेका श्रीमानले उनीसँग सम्बन्ध विच्छेद गरे।
डोमाले श्रीमानलाई सम्झाउने अनेक प्रयत्न गरिन्, तर अर्कैसँग जीवनयात्रा गर्ने तय गरिसकेका उनको श्रीमानको मन फर्केन। कर्मसँगै भाग्यमा पनि विश्वास गर्ने डोमाले सायद भाग्यमा नै छुटिनु लेखेको रहेछ भन्ने ठानेर चित्त बुझाइन् र सहमतिमै श्रीमानसँग कानुनी रूपमा पारपाचुके गरिन्। 39 वर्षसम्मको जीवनयात्रामा पनि डोमा र उनको श्रीमानको मन र विचार मिल्न सकेन, त्यसैले उनीहरूले अन्तत आआफ्नै बाटो रोज्ने निर्णय गरे। उनीहरू त्यसरी छुट्टिएर बसेको पनि झन्डै एक दशक पुग्न लागेको छ। पारपा चुकेपछि एक्लै भए पनि उनी रत्तिभर विचलित भएनन् र छैनन्। पारिवारिक झमेलाका बीच पनि उनले कलाकारिता यात्रालाई कहिल्यै पूर्ण विराम दिने सोचिनन्। श्रीमानसँगको सम्बन्ध विच्छेदपछि हरेस खाने एकल महिलाहरूका लागि डोमा हेल्मो उदाहरण बनेकी छिन्। श्रीमानबाट छुट्टिए पनि कति पनि विचलित नभई उनले जीवनयात्रा र कलाकारितालाई अगाडि बढाइरहिन्। ट्वाक्क टुक्क नामक टेलिचलचित्रबाट उनले सानो पर्दामा पनि अभिनय गर्न थालिन्। जिरे खुर्सानीमा उनले निभाएको भूमिकालाई दर्शकहरूले खुबै रुचाइदिए। कतिले त वास्तविक जीवनमा उनका श्रीमानले दोस्रो विवाह गरेको भडास उनले जिरे खुर्सानीमा निकालिन् भनेर समेत जिस्काउँथे। मेरो बुढाले अर्को भुरी लिएको थियो, यसमा चाहिँ मैले अर्को भुरा ल्याउने, मान्छेको मनमा त मैले मिलाएँ भनेर छ। आई डोन्ट नो, यो थिम त अरूले बनाएको नि त, शिव दाई र जितु भाइले बनाउनु भएको, म खुसीले कहाँ लेख्नु पाउँछ। त्यहीँ ठ्याक्कै मिल्नु गयो। केटालाई चाहिँ दुई दुई गरेर भुरी ल्याउनु हुने, हामीले चाहिँ दुईवटा भुरा ल्याउनु पाउँदैन भने त्यो चाहिँ केटीहरूले चाहिँ घात पार्यो, केटाहरूले चाहिँ आई डोन्ट नो। जिरे खुर्सानीबाट रातारात चर्चित भएकी डोमाले त्यसपछि लगातार मेरी वासै, तितो सत्य, झ्याइकुटी झ्याइँ लगायत हास्य टेलिचलचित्रहरूमा काम गर्ने अवसर पाइन्। डोमा अभिनयसँगै कुशल गायिका समेत हुन्। उनले हेल्मो लु हिम्बा, स्यार शेर्पा लु हिम्बा, हेल्मो सोलु सेलु गरेर 11 गीत एल्बम प्रकाशित गरिसकेकी छिन्। रिसुम चेलाजु ओवे, रिसुम चेलाजु ओवे, आमा चु मो यारेले योला चम्बारोरो, आमा चु मो यारेले योला चम्बारोरो। 4 दशक लामो कलाकारिता यात्रामा लागेर डोमाले अमेरिका, जापान, कोरिया, बेलायत लगायतका विदेश भ्रमण गर्नुको साथै थुप्रै सम्मानपत्र तथा पुरस्कारबाट सम्मानित भइसकेकी छिन्। डोमाको साहस र सङ्घर्षका साक्षी उनका साथी दावा शेर्पा डोमाबाट निकै प्रभावित छन्। जस्तो सुके अप्ठ्यारो परिस्थितिमा पनि हिम्मत नहारी अगाडि बढ्ने तर कहिल्यै हरेस नखाने डोमाको स्वभाव साँच्चिकै उदाहरणीय रहेको साथी दावा बताउँछिन्। आफ्नै बलबुतामा डोमालाई आजको स्थानमा पुगेको देख्दा उनी खुसी लाग्नुको साथै गर्व गर्छिन्। उहाँले अभिनय पनि राम्रो गर्नुहुन्छ, गीत पनि राम्रै गाउनुहुन्छ। उहाँको गीतमा पनि सबैजना खुसी हुन्छु अनि उहाँको अभिनय पनि राम्रो छ, एकदम हँसाउने त्यस्तो, त्यस कारणले सबैले त्यही खुसी नै छु। त्यस्तै डोमाका भाइ बुद्धिमान तामाङ पनि दिदीको सफलताबाट दङ्ग छन्। हुन त डोमा र बुद्धिमान एउटै आमाका सन्तान होइनन्, तर त्यसले उनीहरूलाई केही फरक पारेको छैन। एउटै आमाका सन्तान भन्दा नजिक छन् उनीहरू। हेलम्बु भेकमा मेरो विचारमा उहाँ नै पहिला व्यक्ति होला जुन रेडियो नेपालमा गीत गाउने। अझै पनि यो योल्मो ड्रेसहरूको ड्रेसको कल्चरलाई उहाँले अगाडि बढाओस् यस्तै गरी भनेर म उहाँलाई यही सल्लाह दिन चाहन्छु। जस्तो सुकै परिस्थितिको सामना गर्नु परे पनि उनले चारैजना सन्तानलाई सही मार्ग देखाइन्। जेठा छोरा दावा छिरिङ र छोरी माया लामा हाल क्यानाडामा छन्। त्यस्तै माइली छोरी मधु लामा नेपालमा अध्ययनरत छिन् भने कान्छी छोरी हिसिका लामा अध्ययनको सिलसिलामा हाल जर्मनमा छिन्। हिसी युट्युबकी चर्चित अनुहार बनिसकेकी छिन्। हेलो सर, व्हाट वुड यू लाइक टु ह्याव? वो मुर्गी को क्या बताया था अंग्रेजी में? हाँ, आई लाइक टु ह्याव अ एक्स मदर। मात्र 14 दिन स्कुल गएकी डोमा अहिले फरर अंग्रेजी बोल्छिन्। सिन्धुपाल्चोकको हेलम्बु जस्तो विकट गाउँमा जन्मिएकी डोमा आज नेपालमा मात्र होइन विश्वका अधिकांश नेपाली समुदायमा परिचित मात्र होइन लोकप्रिय छिन्।
उनलाई नजिकबाट चिनेका र उनको सङ्घर्षबारे परिचितहरूका लागि उनी रोल मोडल समेत हुन्। एकै शब्दमा भन्नुपर्दा धेरै सुगन्ध बोकेर पनि थोरैसँग मात्र परिचित उनी बाटो मुनिका फूल हुन्। कार्यक्रम जुम इनमा आज हामीले गायिका एवं हास्य अभिनेत्री डोमा हेल्मलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।